Abi first time aaya tu. Bakkar paint lagyo isme to. Gham jhulkeko hernu aayeko yi. Gham lai ta kalo badalle dhakera. Chaina. केटा मान्छेले अहिले साडी लगाएर भिडियो बनाउँछ नि हामी सु फुटमा छु किन लजाउनु हैन नमस्ते छ सबैजनालाई र आज तपाईहरुलाई मेरो यो यो एउटा सानो ब्लगमा स्वागत छ है र आज चाहिँ हामी दार्जिलिङ टाइगर हिल जाँदै छौ सनराइज हेर्न अस्तिदेखि प्लान भइराख थियो म र भाइको र यो जग्गाको नाम चाहिँ तीन माइल हो यहाँ एकछिन रेस्ट गर्नको लागि रोकेको एकदमै चिसो रहेछ घरबाट चाहिँ हामी 2:30 मा निस्केको र अब अहिले कति बज्यो लगभग 3:30 हर 3:30 भएछ र यो बीचको चाहिँ के देखाउँदैन अहिले अँधेरै छ है मान्छेहरू सबै सुतिरहेको छ र अहिले पर पुगेर चाहिँ तपाईहरुलाई देखाउँछु ल अहिले भेटौ त्यसो भाइ चाहिँ यहाँ छ है खै कहाँ गयो भाइ यहाँ छ भनेको भाइ देखेन त है है ए यहाँ पो रहेछ भाइ भाइ चाहिँ यहाँ छ र अहिले चाहिँ हामी यहाँनिर जोरबङ आइपुगेको छौँ जोरबङ एकछिन यहाँ बसेको अब 4:30 चाहिँ यहाँबाट छोड्छ अरे जान दिनु रहेछ ऊ चाहिँ हाम्रो पेमा भाइ हो पिजे भन्छ उहाँलाई चाहिँ एके पिजे राइडर बोय हो राइडर बोय कति छ इन्स्टाग्राममा उहाँलाई फलो गर्नु होला कति छ राइडर बोय 5227 छ घाम झुल्केको हेर्न आएको मान्छेहरू हेर्नुहोस् नि यस्तो बेसी छ घाम झुल्केको हेर्नु आएको यी घामलाई त कालो बादलले ढाकेर छैन यस्तो टाढोबाट आएको अघि भर्खरसम्म क्लियर थियो अहिले त यस्तो भयो मान्छेहरू हेर्नुहोस् न के बेसी एमै छ मान्छेहरू त्यस्तो पो भयो अरे क्लियर हुँदैन होला नि यो अब त्यति नै हेर्नु आएको छ हामी चाहिँ यहाँ जो जो के हेरेको यहाँ चाहिँ राइडर बोय चाहिँ के हो सर अहिले अब निस्किनुपर्छ पुरा जाडो भयो परतिर जाउँ कस्तो चिसो है बिहानको 5:30 हुँदैछ हामी यहाँ टाइगर हिलमा छौँ कहाँनिर कञ्चन कहाँबाट यहाँबाट पारी कञ्चनजङ्घा देख्छ रहेछ यहाँ पारी चाहिँ बादल लागेर केही देखेको छैन अहिले चाहिँ हामी यहाँ टाइगर हिलको मुनिपट्टि छौँ भर्खरै उज्यालो भएको बिहान पाखा भाइ यहाँ छ अब यहाँबाट निस्किने हेरौँ कता चाहिँ जाने हुन्छ जानुपर्ने हो अब अहिले चाहिँ हामी यहाँ रक गार्डन आइपुगेको छौँ के रहेछ भनेर चाहिँ अहिले देखेको छु कि खोला बगरै रहेछ रक गार्डनमा आइपुगेको छ अहिले चाहिँ हामी यहाँ यस्तो रहेछ यहाँ चाहिँ
माथि जाने हा हा तिम्रै छौ यहाँ निरो हा खोला खोले छैन बयानको आज आइतबारको दिन बयान 7 बजे चाहिँ हामी यही रक गार्डनमा आइपुगेको छौ कहिले आएको थिएन आज फर्स्ट टाइम आएको ए भर्खर पेन्ट लागो रे त्यो आजको यो सुन्दर बिहानी हाम्रो यो दार्जिलिङ पहाडकी रानी हुन्छ त्यहाँबाट सुरु भयो एकदम मजा आयो आज घुम्नु र अब हामी पनि निस्किने यहाँबाट कति मजाको हेर्नु अहिले बिहानको 9 बजे चाहिँ हामी दार्जिलिङको चौरस्तामा हुँदैछौँ चौरस्ता जाँदैछ यही त हो त भयो प्रा यहीँ सबले फोटो खिच्छ नि यो दार्जिलिङमा हेर्छ यहाँ फोटो खिच्नै पर्छ अरे नि त यो रहेछ नि त ग्लेनरिज भन्ने खिच्छ तिमी पनि चौरस्ता पनि आइपुग्यौँ हो आज चाहिँ हामी दार्जिलिङ डल्लै घुमिसक्यौँ है 9 बजीभित्रै दार्जिलिङ डल्लै घुमिसक्यौँ आज चौरस्ता हो यो चाहिँ बन्डोट यता बेच्थ्यो अन्डा बनहरू बेच्थ्यो नि यहाँ घोडा पनि रहेछ तल अघि हात्ती यहाँ घोडा पुछार पनि बाँध्दै गरेछ नि पुछार पनि बाँध्दै गरेछ खै उयो हेर्नु घोडा पुछार जाने के मजा घोडा यहाँ हेर्नु नि के दामी है कपाल हेर न मान्छेकै जस्तो देखेको है के दामी यति बिहानै पनि आउँदो रहेछ त्यो त है होइन कराटे सिकाउँदै रहेछ यहाँ चाहिँ हाम्रो भाइ चाहिँ अलिकति अब क्यामेरा अलिकति क्यामेरादेखि लजाउँछ किन लजाएको तिमी चाहिँ म जस्तै ह्यान्डसम नभएर लजाएको अरे हाम्रो केटा मान्छेले अहिले साडी लगाएर भिडियो बनाउँछ यहाँ हेर्नु नि हामी सुट बुटमा छु किन लजाउनु होइन एकछिन बसेर हामी यहाँबाट पनि फर्किने निकै लामो बाटो छ र आजको यो यात्रा पनि हाम्रो सफल रह्यो र हामी पनि घर आइपुगिसक्यौँ र अब फेरि तपाईँहरूसँग समय मिल्यो भने फेरि अर्को भिडियोमा भेटौँला ल सबैलाई गुड बाई